तर हाम्रा सोचहरू राम्रा छन् भने अघि साना नानीहरूले गाएको गीत जस्तै म मगरकी छोरी, म नेपालीकी छोरी, म गोर्खालीकी छोरी छैन मनमा छल कपट गाउँदै थिएन। हाम्रो मनमा छल कपट हुनु हुँदैन, देशप्रति इमान्दारी त हुनुपर्छ, जनताप्रति इमान्दारी त हुनुपर्छ, विकासप्रति इमान्दारी त हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछ। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो, पृथकतावादको कुरा गरिरहेको सिकेर आऊ, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछ। केहीलाई छटपटी भएको छ, यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला। देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ, या त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने, पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए, त्यसमा मान्छेहरूलाई पिर्छ, काम भएकोमा खुसी होइन। काम भयो त्यसकारण लोकप्रिय हुन्छै क्या हो, काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छै क्या हो। मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन, म यस इन्द्रदहमा आएर कालु पाँडेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको, तपाईँहरूले राम्रो भनिदिनुहोस् भनेर होइन, भन्नुहोस् नभन्नुहोस् जेसुकै गर्नुहोस् तर यहाँको विकास हुनु, मेरो उद्देश्य यहाँको विकास हो। कसले राम्रो भन्छ कसले राम्रो भन्दैन मेरो सरकारको विषय होइन, तर यहाँको विकास हुनु पऱ्यो, यहाँका भत्किएका मन्दिरहरू जीर्णोद्धार हुनु पऱ्यो, यहाँका सत्तलहरू जीर्णोद्धार हुनु पऱ्यो, यहाँको पोखरी जीर्णोद्धार हुनु पऱ्यो, मेरो काम त्यो हो। भाँडेकाजीहरू, म आएर कालु पाँडेको समाधिस्थलमा जब मैले पुष्पार्पण गरेँ, त्यहाँ मैले माल्यार्पण गरेँ, त्यहाँ मैले श्रद्धा सुमन अर्पण गरेँ, त्यसपछि उहाँहरूमा पनि एउटा वंशको हैसियतले उत्साह बढ्यो, उहाँहरूले आफ्ना खर्चमा थुप्रो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पुर्खाहरूप्रति, पितृहरूप्रति, बाबुसम्मको श्राद्ध गर्छ मान्छेले, हजुरबाउको भएपछि छोडिदिन्छ, तर उहाँहरूले धेरै पुस्ता अगाडिको जिजु बाजेको श्राद्ध गर्नुभएको छ बडा शानदार ढङ्गले। श्राद्ध गर्ने तरिका यो, पितृ तार्ने तरिका यो, उहाँहरूले यो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। त उहाँहरूमा पनि एउटा उत्साह जागेको छ, हामी सबैका उत्साह मिलेर यो ठाउँको विकास भएको छ, यस ठाउँको विकासलाई अगाडि बढाउँ। सकेँ भने अर्को वर्ष पनि म भ्याएँ भने फेरि अर्को वर्ष पनि यस दिन आउँछु, यदि कथम कदाचित म आउन भ्याइनँ भने पनि यो महोत्सव फागुन 9 गते निरन्तर रहनेछ, निरन्तर रहोस्, शुभकामना हुनेछ। यो ठाउँको विकास हुँदै जाओस्, यहाँका जनताले सुख पाउँदै जाउन्, यहाँ विद्यालय अस्पताल आदिका सुविधा, यहाँ पर्यटकीय गन्तव्यका हिसाबले मानिसहरूलाई खाने बस्ने आदि सुविधा, आराम गर्ने सुविधा जस्ता कुराहरू उपलब्ध हुने गरी यसलाई विकास गर्न सकौँ र यो ठाउँ एउटा विश्वमा परिचित हुने गरीको ठाउँ, एउटा इन्टरनेसनल डेस्टिनेसनकै रूपमा यो ठाउँ आओस्,
भन्ने मेरो शुभकामना राख्न चाहन्छु र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।